हेलो एभ्रिवान, म पुनम चौधरी। हामी CorelDRAW सिरिज स्टार्ट गरेको छौँ र CorelDRAW अन्तर्गत आज हामी सेटिङ युज गर्न सिक्दैछौँ। CorelDRAWमा सेटिङ कसरी हुन्छ त्यो हामी आज सिक्छौँ। लागौ कम्पिटिसन तर्फ। ओके, म एउटा न्यू डकुमेन्ट क्रिएट गर्छु, A4 साइज ल्यान्डस्केप एन्ड ओके। र यो डकुमेन्ट अन्तर्गत हामी आज सिक्दैछौँ सेटिङ। सेटिङ कहाँनिर हुन्छ भन्ने कुरा चाहिँ हामी कुनै पनि सेप ड्र गरेपछि यहाँनिर हो स्ट्यान्डर्ड प्रोपर्टी बारमा देखिन्छ र यही अप्सन हामी अब्जेक्टभित्र यहाँनिर सेटिङभित्र पनि लेख्न सक्छौँ, जुन कि अहिले सबै डिसेबल छ। र यो कसरी काम गर्छ हामी हेर्छौँ। र यसको लागि चाहिँ कुनै पनि एउटा दुईवटा सेप चाहिँ पहिला क्रिएट गर्नुपर्ने रहेछ हामीले। जस्तो कि मैले एउटा यो सेप क्रिएट गर्दैछु, यो एउटा स्क्वायर बक्स, अनि एउटा मैले यहाँनिर क्रिएट गर्दैछु यो सर्कल। र क्रिएट भइसकेपछि अब यो जब हामी दुइटै सेपलाई सेलेक्ट गर्छौँ अनि बल्ल यो सेपिङ अप्सन इनेबल हुन्छ। र सुरुमा चाहिँ हामीसँग यो कम्बाइन जुन चाहिँ सर्टकट की हो Ctrl+L। कम्बाइनको मतलब यो दुईवटा सेपरेट सेप्स हो हाम्रो, र यो दुईवटालाई हामी कम्बाइन गर्नु पऱ्यो। मतलब कि यसलाई एउटै बनाउनु पऱ्यो, मिलाउनु पऱ्यो भने हामी कम्बाइन अप्सनको युज गर्छौँ। अथवा यहाँनिर फेरि अर्को इक्जाम्पल भनेको मसँग मानव यो पेन टुल छ। मैले यो पेन टुलले यहाँदेखि यहाँसम्म एउटा यो लाइन बनाएँ, यसरी ल यतिको लाइन बनाएँ, डबल क्लिक मैले पुरा गरिदिएँ। त्यसपछि पेन टुल लाइन छोडेर मैले यो 2.9 दिएँ र यो 2.9ले मैले यसरी अब यहाँदेखि यसरी मैले यो ड्र गरेँ, यो यसरी जोइन गरिदिएँ इक्जाम्पलको लागि। यसरी र यो जोइन गरिदियो जस्तै यसमै जोइन गरिदियो है। र 2 लिएन ल अर्को लियो भने फेरि हामीले र यसलाई मैले यहाँदेखि यसरी जोइन गर्ने भयो इक्जाम्पलको लागि। फेरि जोइन भएन, जोइन भइगयो, यो डाइरेक्टली जोइनमै गयो है। जब यो डाइरेक्टली जोइन हुँदैन त्यसलाई जोइन गर्नको लागि हामी कम्बाइन गर्नुपर्ने हुन्छ क्या। यो मैले भन्दै थिएँ, यो आफै लिइरहेको छ यस्तै चाहिँ अटोमेटिक। ल 20 लाइन लिएको त है इक्जाम्पलको लागि 80 लाइन। त्यसपछि यहाँबाट मैले यो बिहान यो छुट्टै लाइन छ ल मानौँ। अब यो लाइन छुट्टै छ, अब यो लाइन यहाँबाट जोइन गरेर जस्तै यहाँ जोइन गर्नु पऱ्यो यसलाई भनेपछि म सेप टुल लिएँ र यस्तै यहाँनिर जोइन गरेँ। ओहो एकदम मेरा छ यहाँनिर जोइन गरिदिएँ। यो यतिकै जोइन देखिरहेछ, बट यसमा हामी कलर फिल गर्ने हो भने कलर जाँदैन कि कलर जाँदैन, किनभने यो जोइन छैन यो। र जोइन गर्दाखेरि अब हामी सेप टुल युज गर्न सिकेको थियौँ, यो दुईवटा नोडलाई सिलेक्ट गर्न। यो दुईवटा नोड सिलेक्ट नै भइरहेको छैन, एउटा मात्रै सिलेक्ट भएको छ, यो सिलेक्ट भएको छैन। यो अप्सन पनि पुरै डिसेबल छ। अब यसलाई जोइन गराउनको लागि हामी पहिला कम्बाइन गर्नुपर्ने हुन्छ। यस्तो फिट टु एन्ड यसको कम्बाइन सेलेक्ट, त्यसपछि कम्बाइन अथवा Ctrl+L, यो कम्बाइन हुन्छ। कम्बाइन भइसकेपछि अनि बल्ल यहाँनिर यो नोडहरू आउँछ, अनि यो नोडलाई बल्ल हामी यसरी जोइन गर्न मिल्छ। अनि मेन अप्सन डिसेबल थियो। त्यस्तै गरी यताको पनि अब सिम्पली यसलाई हामी जोइन गर्ने बित्तिकै यहाँ तल आइहाल्छ। कम्बाइनको काम यसरी काम गर्छ, मैले बुझाउनको लागि राखेको है। ओके, यो कम्बाइन भयो सुरुमा। कम्बाइन हामी पहिला पनि सिकेको थियौँ। र अब अर्को अप्सन चाहिँ हामी यस्तै सिलेक्ट गरेपछि यहाँनिर वेल्ड भन्ने अप्सन छ। वेल्ड भनेको जोड्ने होइन, यसलाई जोड्ने भनेको। र कसरी जोड्छ त, जस्तै कि म यसमा मानौँ यो ब्लू कलर फिल गरिदिएँ, यसमा चाहिँ मैले रेड कलर फिल गरिदिएँ, र त्यसलाई मैले चाहिँ 90 डिग्री रोटेट गरिदिएँ है। ल अब हाम्रो यो रेड सर्कल माथि चाहिँ तल छ, र हामी यसलाई यदि कम्बाइन गर्ने हो भने यदि हामीले यो वेल्ड गर्ने हो भने यसरी वेल्ड यो पुरै भिडियो भइरहेछ। यो वेल्डले कसरी काम गर्छ भनेपछि जहिले पनि यो तलको सेपलाई माथिको सेप गएर जोडिन्छ, योसँग यो जोडिने हो। त्यसरी यसको कलर यसमा जान्छ। यदि हामी यसलाई ब्लूलाई माथि गरिदियो भने अब रेड आएर यसमा जोडिन्छ भनेपछि पुरै रेड भइहाल्छ। यस्तै सेलेक्ट एन्ड वेल्ड यो एउटै भइहाल्छ। यसरी काम गर्छ वेल्डले। र यसको युज गर्दै हामी एउटा डिजाइन बनाउन सक्छौँ। जस्तै मैले एउटा यो स्क्वायर बनाएँ है, अनि यसलाई मैले यहाँबाट कपी गरेँ, सेप टुल लिएँ र यसलाई मैले पुरै राउन्ड गरिदिएँ,
अनि यही राउन्डलाई मैले यता गएँ र यसमा मैले कपी गरिदिएँ जस्तै यहाँनिर र वृत्तलाई यो पुरैले सेलेक्ट गरेर मैले वाइड गरिदिएँ वाइड यो वाइड होइन र वाइड गरिदिएपछि यो हाम्रो के भन्यो आर्ट सेप भन्यो होइन यस्तै यो आर्ट सेप बनाउन सक्ने जस्तै वाइड युज गर्दै प्लस अरू थुप्रै कामहरू यसको लागि यो युज गर्दै थुप्रै कामहरू गर्न सक्छौँ है वाइडको लागि मतलब के बुझौँ हामी विभिन्न थुप्रै सेप्सहरूलाई एउटैबाट तिनीहरूलाई एउटै जोड्ने बाटो बस ठिक हो त अर्को म एउटा सर्कल बनाएँ फेरि त्यसपछि यहाँबाट हेट्टीको भागमा मैले लगेर चाहिँ राखेँ र यसलाई मैले दुईवटाले सिलेक्ट गरेँ अर्को अप्सन चाहिँ हामीसँग यो ट्रिम भन्ने ट्रिम ट्रिमले के गर्छ भनेपछि क्लिक गरेपछि यो जसको जति यो ओभरल्यापिङ एरिया छ नि यो यति ओभरल्यापिङ एरिया थियो त्यति एरियालाई यसले यसरी भित्र पारिदिन्छ ट्रिम गरिदिन्छ के भन्यो यो साउन्ड बनिएको होइन यसरी यो ट्रिम गर्न सक्यो यो ट्रिम भयो अनि त्यस्तै गरी अर्को यहाँनिर म फेरि यो लगभग यतिको एरियामा राखेँ है ल यतिकै राखिदिएँ विश्लेषण गरेँ र अर्को चाहिँ हामीसँग यहाँनिर इन्टरसेक्ट भन्ने छ अब इन्टरसेप्टले के गर्छ भनेपछि फेरि यो सेप अनि यो सेपको बिचमा जुन ओभरल्यापिङ एरिया छ यो ओभरल्यापिङ एरियाको एउटा छुट्टै सेप तयार पायो भने छ हाम्रो यस्तो सेलेक्ट एन्ड इन्टरसेक्ट र यो एउटा छुट्टै अब्जेक्ट बनेर आउँछ फेरि यो भनेको इन्टरसेक्ट अप्सन हो यता पनि त्यस्तै गरी अर्को छ हामीसँग यहाँनिर यो सिम्प्लिफाई है सिम्प्लिफाईको लागि चाहिँ इक्जाम्पलको लागि म यस्तै अलिकति यता राख्दैछु है र यहाँनिर के गर्दैछु भनेपछि यसमा एउटा छुट्टै कलर गरिदिउँ ल यसमा मैले रेड कलर फिल गरिदिएँ यसमा ब्लू कलर फिल गरिदिएँ र एउटा अरू मैले यता साइडमा राखेँ यसरी र यसमा येलो कलर फिल गरिदिएँ र यसमा फेरि मैले यता हेर्न राख्दैछु र यसमा मैले क्लिक गर्दै फिल गर्दै यो ग्रिन कलर अब यदि मैले यसलाई ट्रिम गर्ने हो भने के हुन्छ ट्रिम गर्ने हो भने यो सेप एउटा मात्रै चेन्ज भएको छ यिनीहरूलाई केही पनि भएको छैन तर यदि हामीले यो छुट्टा छुट्टै साइड है फेरि यदि हामीले यसलाई सिम्प्लिफाई गर्ने हो भने यसरी सिम्प्लिफाई यो के हुन्छ भनेपछि जति अब्जेक्ट छ सबै यो यहाँबाट यो कट्छ जस्तै यो कट्यो होइन यो कट्यो यसले यति काट्यो यसलाई यति काट्यो यसलाई यति काट्यो सबै सँगै पर्छ तर ट्रिममा एउटा मात्रै हुन्छ जुन सबभन्दा तल छ सिम्प्लिफाईमा चाहिँ सबै जति छ ओभरल्यापिङ सबै एकैपटकमा काटिदिन्छ यो बुझ्ने हामीले है यो सिम्प्लिफाई त्यसपछि अर्को अप्सन हेर्छौँ हामी अर्को अप्सन के छ हेर्छ अर्को अप्सन छ हामीसँग यो सिम्प्लिफाई होइन अर्को छ यहाँनिर फ्रन्ट माइनस ब्याक भनेको जस्तो कि मानौ यो यस्तो नै राखिदिएँ मैले है यसलाई एउटा यो गोल दिएँ मैले त्यसपछि यसमा मैले यो कलर फिल गरिदिएँ र यो यति भाग यहाँनिर राखेर यति जुन यसको ओभरल्यापिङ एरिया छ त्यो एरिया काट्न पर्यो भयो भनेपछि म यो वृत्तलाई सिलेक्ट गरेर यो वृत्तलाई यसरी फ्रन्ट माइनस ब्याक गरिदियो भने पछाडिकोले अगाडिको यति भागलाई चाहिँ क्रप गरिदिन्छ काटिदिन्छ यस्तै यति भाग भयो जति ओभरल्यापिङ थियो त्यो पुरै माइनस गरिदिन्छ भनेको क्या है फ्रन्ट माइनस ब्याक अथवा अर्को यसको ठिक उल्टो इक्जाम्पल लिउँ एउटा है बुझ्न सजिलो हुन्छ सायद जस्तो कि यो छ अनि यसमा मैले एउटा अरू गोलो बनाउँछु ल यसको बिचमा एउटा अरू गोलो बनाइदिँदै यति भयो बिचमा राखिदिएँ यसलाई मैले व्हाइट कलर फिल गरिदिएँ र व्हाइट कलर फिल गरिसकेपछि यो अहिले त हामी हेर्दाखेरि के देखिरहेछ यसको बिचमा केही पनि छैन यसमा पाल छ होल छ जस्तो देखिरहेछ नि हो तर एक्चुअलमा यस्तै माथि हेर्दाखेरि एक्चुअलमा यसको होल छैन नि यसमा व्हाइट कलर फिल गरेको छ यहाँनिर यसको बिचमा केही नहोस् यसको जसको माथि राख्छौँ हामी त्यसको पछाडिको अब्जेक्ट देखियोस् यदि त्यस्तो बनाउनु छ भने चाहिँ हामीले दुईटैलाई सिलेक्ट गरेर यो फ्रन्ट के अरे ब्याक माइनस फ्रन्ट युज गर्छौँ यसले काटिदिन्छ भनेको यो अगाडिकोले पछाडिकोलाई माइनस गर्ने भनेको काट्ने भनेको हटाउनु भएको डिलिट गर्ने भने होइन यस्तै अब चाहिँ पार पऱ्यो यसमा सफा भन्यो नि अब
जहाँ राखे पनि पछाडिको अझै देख्न पाउँछौँ। यसरी काट्नको लागि चाहिँ हामी यो फ्रन्ट माइनस ब्याक माइनस फ्रन्टको युज गर्छौँ। कुरो बुझिसक्यो? अस्ति लोकेसनको सिम्बल बनाउने बेलामा पनि युज गरेको थियो नि हामीले, टिएप्स हो यो। यो अनि अर्को छ हामीसँग क्रिएट बाउन्ड्री भनेर छ है। भन्नुको मतलब अब यो जुन सेप छ हामीसँग, यो सेपको यो छेउछेउको लाइन यस्तै गरी लाइन हामीले छुट्टै अब्जेक्ट बनाउनु पर्यो। यतिको भित्र केही नहुने, यो छेउछेउको बोर्डर मात्रै होस्, सेम टु सेम यस्तै यहाँनिर बोर्डर होस्। त्यस्तो चाहियो भने यो पुरैले सेलेक्ट गरेर यहाँनिर क्रिएट बाउन्ड्री भन्ने अप्सन छ, यहाँ क्लिक गर्दैछौँ र यो हाम्रो छुट्टै एउटा बाउन्ड्री भनेर आउँछ। यसको छेउछेउको लाइन मात्रै भनेर आउँछ, भनेर आयो नि होइन। यो भनेको फेयर बाउन्ड्री, यो पनि डिजाइनिङमा अति आवश्यक पर्छ। र यो आवश्यकता अनुसार हामी डिजाइनिङ गर्दै हुँदाखेरि युज गर्दै जाने कुरा हो। र अहिले चाहिँ हामी बस सिक्ने हो कि यो अप्सनहरूको काम के हो, यो सबै अप्सन थाहा नभएपछि काम गरेन हुन्छ। त्यसैले यो एकदमै इम्पोर्टेन्ट अप्सन पनि हो है। डिजाइनिङमा यति धेरै युज हुन्छ यो लगाइकन डिजाइनिङ आधा अधुरा हुन्छ। के हुन्छ? डिजाइनिङ आधा अधुरा हुन्छ, पर्फेक्ट नभन्न सक्छ है, काम लाग्छ यो। ओके, र यो युज गर्न जाने र यो युज गर्न जान्दै आज हामी एउटा लोगो बनाउन सिक्छौँ। ल प्र्याक्टिसको लागि लोगोको लागि म जस्तै यहाँनिर एउटा यो रेक्टेङ्गल बनाएँ र यसको यहाँनिर म चाहिँ 230 mm है। नयाँ डकुमेन्ट नै कि यसै बनाऊ, यसै बनाऊ भाइ, mm राख्यो 230 mm र यहाँनिर चाहिँ 100 mm मै राख, मेरो एजमा छ त्यही भएर एजमा हेरेको छ। पहिले यो न्यू डकुमेन्ट दिँदाखेरि यहाँनिर लेखेको भए चाहिँ मा आउँथ्यो है यसरी। अब यो चाहिँ सबै मै देखिन्छ, यहाँनिर नै आउँछ। तर मैले एज लिएको थिएँ त्यसरी यहाँनिर इन्च आइरहेको छ यो। अब यहाँनिर चाहिँ सिधै 230 राख्यो हुन्छ यस्तरी 230, अनि यहाँनिर चाहिँ 100 सिधै लेख्न पर्दैन यहाँनिर। यसमा चाहिँ मलाई 230 देखेर पनि लेख्न पऱ्यो। म यसमा आएर यसमै राउन्ड जुन भने के फरक पऱ्यो, ल यसमै आएँ। त्यसपछि मैले सेप लिएर चाहिँ पुरै राउन्ड गर्थेँ, फुल राउन्ड गरिदिएँ। अनि एउटा गोलो लियो भने र यो गोलोको पनि हाइट वेट 100 mm राखेँ र वेट पनि 100 mm राखेँ। यो के भयो 100 mm है। र भइसकेपछि म यो दुइटैलाई सेलेक्ट गर्दैछु, एल प्रेस गरेँ लेफ्ट साइड अलाइन, त्यसपछि गएर ई प्रेस गरेँ सेन्टर अलाइन होरिजोन्टली होइन। त्यसपछि यो गोलो मात्रै क्लिक गरेँ मैले, प्लस बटन दबाएँ, कपी पेस्ट भयो, यो दुइटा भयो बोलाएन है, दुइटा गोलो भयो। अनि सिपसँग यो लाइनलाई पनि सिलेक्ट गरेँ र आर प्रेस गर्दै अर्को गोलो यता साइडमा आइन्छ। यति गर्न सक्ने सक्ने कि नै? यति सजिलो दुइटा गोलो राख्न सक्दैन नि त्यो। ल यो गराउने होइन। यो गरिसकेपछि म क्लिक गरेँ नि र यसको सेन्टर पोइन्टलाई पनि यहाँनिर डिस गरेँ। सेन्टर जब यसरी राख्दाखेरि यहाँनिर सेन्टर लेखेर आउँछ, अनि बोल छोड्ने है, यहाँ सेन्टर लेखेर आएपछि अनि कन्ट्रोल होल्ड गरेर यहाँबाट यो रोटेट गरेर क्लिक यस्तरी कति डिग्रीमा 60 डिग्री, पहिला 60 भयो त कति भयो। त्यस्तै गरी फेरि यो यहाँनिर दुइटा गोलो भइसकेको छ है। यो यो एउटा मैले डिलिट गरेँ काम छैन। र फेरि म यसलाई सेलेक्ट गरेँ, यसको सेन्टर पोइन्टलाई यता साइडमा राखेँ, यहाँनिर सेन्टर लेखेर आएपछि अनि फेरि कन्ट्रोलसँग मैले यसलाई यता रोटेट गरेछु जस्तै ट्याक्क योसँग र कपी गरिदियो। र यहाँ पनि दुइटा गोलो भयो, यो डिलिट गरिदियो भने यहाँ पनि भयो, डिलिट गरिदिएँ, यो चाहिएन गोलो। र भर्चुअल सेगमेन्ट डिलिट टुल लिएर यसलाई मैले डिलिट गरेँ पहिल्यै अर्कैसा। अनि यहाँबाट हामी न्यू के भनेपछि यो स्मार्ट फिल टुल र मैले यसमा क्लिक गरेर कलर भरेँ र यसमा पनि क्लिक भरे दुइटामा भरेँ। भरिसकेपछि अनि यसलाई म थोरै यता सार्छु है, यता साइडमा सारेँ। यसलाई सिपसँग यसलाई क्लिक गरेर यसलाई मैले बाहिर झिकिसकेको झिकिसकेपछि अब यसलाई यसको साइडतिर घुमाउनु छ। यसको सेन्टर पोइन्ट भनेको यहाँ देखेर चाहिँ जो कि सही ठाउँमा छैन, यसको सेन्टर पोइन्ट पहिला पत्ता लगाउनु पर्यो है। यसको लागि चाहिँ म यहाँबाट 2.9 लिएँ र यो छेउमा जाने गर्दाखेरि यस्तै सार्दाखेरि एज आइरहेछ। जब यहाँनिर मिड पोइन्ट लेखेर आउँछ, यो मिड पोइन्ट लेखेर आयो, त्यहाँ क्लिक गरेर यो कुनामा हामी तान्छौँ, नोड लेखेर आएपछि माउथ छोड्ने हो।
यताबाट पनि त्यही जब मिड पोइन्ट लेखेर आउँछ क्लिक गर्ने सार्ने जब नोड लेखेर आउँछ छोड्ने र सेन्टर पोइन्ट यो गयो जस्तो थाहा पाउने है र अब यसलाई मैले क्लिक गरेर यसको सेन्टर पोइन्ट यहाँ राखिदिन्छु र यसलाई मैले फेरि कन्ट्रोलसँग रोटेट गर्छु यस्तै ट्याक्कै हुन्छ र म अहिले यसलाई डिलिट गरिदिएँ मलाई यो मात्रै चाहिएको छ र यसमा म के गर्दैछु भनेपछि यहाँबाट यो इन्टरेक्टिभ फिल्ड लेयर र यहाँबाट क्लिक गरेर मैले यस्तै ताने यहाँनिर यसरी र यता साइडमा म रेड कलर अन्डरगट एकछिन होल्ड गरेर यहाँनिर अरू धेरै कलर कुल छ मैले भनिसकेको छु होइन यो कलर लिएँ त्यसपछि यो बिचमा डबल क्लिक गरेँ मैले यहाँनिर डबल क्लिक र रेड हालिदिएँ मैले यसरी त्यसपछि यो बक्समा क्लिक गरेर चाहिँ म यहाँबाट रेडको डार्क मोडवाला कलर योबाट हालिदिएँ यसरी अझै डार्क गर्ने भए यसमा क्लिक गरेर यहाँ क्लिक गरेर होइन यहाँबाट हामी चुज गर्न पनि सक्छौँ या यो स्लाइडर दिएको छ यो स्लाइडरमा गएर अझै डार्क पनि यहाँबाट यसरी हामी मिलाउन सक्छौँ यसमा कति डार्क गर्ने आफूलाई आवश्यकता अनुसार यसरी होइन तर गरिसकेपछि यसलाई क्लिक गरेर म कन्ट्रोलसँग फेरि रोटेट गर्दैछु यसरी कपी गरेँ र कन्ट्रोल आर गरिदिएँ र बिचकोमा अब यो मलाई चाहिएन यसलाई म डिलिट गरिदिन्छु र हाम्रो एउटा लोगो बनेर आउँछ यसलाई म सबलाई सिलेक्ट गरेर आउटलाइन चाहिँ म नन गरिदिन्छु यो बनाउन सक्ने हामीले सजिलो छ गाह्रो छैन यसरी हामी यो बनाउन सक्छौँ लोगो हो यो होइन सिम्पल लोगो एउटा अनि अब यो बनाइसकेपछि यो बनाउँछ र यो बनाइसकेपछि एउटा अर्को प्र्याक्टिस पनि दिएको छु है ओके यो बनाइसकेपछि आज र अर्को म एउटा प्र्याक्टिस दिएको छु यो म है म यहाँ ओपन गर्छु यो जुन गेटको डिजाइन छ यो गेटको डिजाइन पनि हामी प्र्याक्टिस गर्ने आज है यो एकदम सिम्पल छ सजिलो छ ट्राई गर्ने बनाउन सकेन भने नसोध्ने टिचरलाई होइन यो ट्राई गर्ने बनाउन बन्छ यो एकदम सजिलो कुराहरू हो ओके यही छ आजको काममा कि वाचिङ कि प्र्याक्टिस एक्युट